आगामी आर्थिक वर्ष भूमि आयोग मार्फत एक सय दसवटा स्थानीय तहमा पच्चिस हजार भूमिलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिने जग्गा प्रशासनको सुशासन भन्ने नाराका साथ जग्गा प्रशासन सम्बन्धी कामलाई सूचना प्रविधिमा आधारित बनाइनेछ आगामी आर्थिक वर्ष सबै नापी मूल भूमि सुधार मालपोत कार्यालयमा भू सूचना प्रविधिमा आधारित अनलाइन सेवा प्रणाली कार्यान्वयन ल्याइनेछ सेवाग्राहीले विद्युतीय माध्यमबाट ट्रेस नक्सा दृष्टिबन्ध ढो रोका लगायत सेवा लिन सक्ने व्यवस्था मिलाइनेछ जग्गा प्रशासनलाई मितव्ययी र व्यवस्थित बनाई एकद्वार प्रणालीबाट सेवा प्रदान गर्न नापी कार्यालय तथा मालपुत कार्यालयले क्रमशः एकीकृत गरिनेछ नाप नक्सा क्षेत्रमा अत्याधुनिक लाइडर प्रविधिको प्रयोगलाई निरन्तर निरन्तरता दिइनेछ मालपोत्र नापी सम्बन्धी आधारभूत सेवा स्थानीय तहबाट प्राप्त गर्न सक्ने गरी जग्गा प्रशासन कानुनलाई परिमार्जन गरिनेछ भूमिहीन दलित सुकुम्बासीमा अव्यवस्थित बसोबासीहरूको बस पहिचान लगत सङ्कलन सत्यपन तथा नक् नाप नक्सा कार्य सम्पन्न गरिनेछ आगामी आर्थिक वर्ष भूमि आयोग मार्फत एक सय दसवटा स्थानीय तहमा पच्चिस हजार भूमिलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिनेछ नाप जाँच गर्न छुट भएका गाउँ ब्लक जग्गा र दर्ता हुन छुट भएका बेरनिसाको सोवासी जग्गाको नाप जाँच तथा दर्ता गरी जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइनेछ आगामी आर्थिक वर्ष गाउँ ब्लक क्षेत्रको जग्गा नाप जाँच कार्य सम्पन्न गरिनेछ वैज्ञानिक आधारमा जमिनलाई खेतीयोग्य र अन्य प्रयोजनलाई वर्गीकरण गर्ने व्यवस्था मिलाइनेछ भू उपयोग योजना तर्जुमा र कार्यान्वयनमा स्थानीय तहलाई सहयोग एवं सहजीकरण गरी भूमिको वर्गीकरणलाई पारदर्शी यथार्थ बनाइनेछ केही समयदेखि रोक्का रहेको जग्गाको किता काठ फुकुवा गरिनेछ यसबाट घर जग्गा क्षेत्रको कार्यभार विस्तार हुने विश्वास लिएको छ घर जग्गा खरिद बिक्री मूल्यलाई यथार्थपरक व्यवस्थित पारदर्शी बनाउन आगामी आर्थिक वर्ष महानगरपालिका र उपनगरपालिकाबाट भौलिक सूचना प्रणालीमा आधारित वैज्ञानिक मूल्याङ्कन प्रणाली कार्यान्वयनमा ल्याइनेछ देशभरका सरकारी सार्वजनिक सामुदायिक तथा गुठी जग्गाको संरक्षण व्यवस्थापनका लागि एकीकृत एक अभिलेख तयार गरिनेछ स्थानीय तह र स्थानीय प्रशासनबीच समन्वय गरी सार्वजनिक जग्गाको संरक्षण गरिनेछ